आजको भिडियो लेसनमा हजुरलाई र हाम्रो आजको भिडियो लेसन क्वाड्रेटिक इक्वेसन त्यो तपाईँले सायद अगाडि पनि सुन्नुभएको छ होला, अथवा यो फ्यामिलर हुनुहुन्छ या त सुन्नुभएको छैन। र तपाईँ यदि रेली क्लास 10 स्टुडेन्ट हुनुहुन्छ भने क्लास 9 भर्खरै यो सिकेर आउनुभएको छ, यो पोलिनोमियल च्याप्टरमा क्वाड्रेटिक इक्वेसन वा क्वाड्रेटिक पोलिनोमियल भनेर तपाईँले सुन्नुभएको छ। पोलिनोमियलमा क्युबिक, क्वाड्रेटिक, लिनियर यस्तो प्रकारले हामीले पढेर आएको छौँ। त आजको लेसन हाम्रो क्लास 10 च्याप्टर 4 क्वाड्रेटिक इक्वेसन आज हामी पढ्नेछौँ। र यो भिडियो तपाईँले सोचेको भन्दा धेरै सिम्पल छ, भेरी सिम्पल, यस्तो इन्ट्रेस्टिङ छैन होला। भए तापनि आशा गर्छु तपाईँले यस भिडियो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ होला, किनभने यो भिडियो सिम्पल भए तापनि जुन भिडियो लेसन तपाईँले आज हेर्नु हुँदैछ त्यो भिडियो लेसन तपाईँको पढाइमा धेरै काम लाग्ने, धेरै इम्पोर्टेन्ट, तपाईँले आफ्नो पढाइको जुन चाहिँ एउटा रफ्तार छ त्यसमा तपाईँले आजको भिडियो लेसनबाट धेरै फाइदा उठाउनुहुनेछ। ठिकै छ है? सबभन्दा पहिलो कुरो क्वाड्रेटिक इक्वेसन मैले भनिहालेँ कस्तो हुन्छ त भनेर म लेखेर देखाउँदैछु ल। यो भयो क्वाड्रेटिक इक्वेसन, यसलाई क्वाड्रेटिक इक्वेसन भने पनि हुन्छ, एक क्वाड्रेटिक फर्मुला भने पनि हुन्छ, तर क्वाड्रेटिक फर्मुला अर्कै हुन्छ यो क्वाड्रेटिक इक्वेसन। किन इक्वेसन भन्दाखेरि चाहिँ यो इक्वल्सको लागेको छ, यो इक्वल्सदेखि लिएर यहाँ यो डल्लै चाहिँ लेफ्ट ह्यान्ड साइड भयो, यहाँदेखि राइट ह्यान्ड साइडमा चाहिँ 0 छ हो। अब इक्जाम्पलको लागि एक दुईवटा तपाईँलाई फर्मुला लेख्नु पर्दाखेरि, एउटा इक्वेसन लेख्नु पर्दाखेरि चाहिँ जस्तै एउटा क्लास 10 एक्सर्साइज 4.3 तपाईँले पाउनुहुन्छ 2x² - 7x + 3 = 0। यो एउटा क्वाड्रेटिक इक्वेसन भयो, त्यो धेरै प्रकारको हुन्छ। अझै अर्को पनि लेख्नु पर्दाखेरि 2x² + x - 4 = 0। त कतिवटा हुन्छ त क्वाड्रेटिक इक्वेसन भन्दाखेरि चाहिँ इन्फाइनेटली मेनी हुनसक्छ, तर सबै क्वाड्रेटिक इक्वेसन चाहिँ यो एउटा भयो, यो अर्को भयो, यही डिजाइनमा हुन्छ, यो फर्मेटमा हुन्छ। त मैले यो किन रिपिट गरी म तपाईँलाई बताउँदैछु भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ यो क्वाड्रेटिक इक्वेसन हो भनेर चाहिँ टक्कै रिकग्नाइज गर्ने अथवा चिन्ने हुनु पऱ्यो हो। त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई अलिकति यो रिपिटेडली एक दुईवटा क्वाड्रेटिक इक्वेसन लेखेर म देखाउँदैछु। जस्तै अब अर्को एउटा भनौँ 2x² + x + 4 = 0। अझै एउटा लेखेर देखाउनु पर्दाखेरि चाहिँ 4x² + 4√3x + 3 = 0। यो सबै क्वाड्रेटिक इक्वेसन हो। त अब यहाँनिर क्वाड्रेटिक इक्वेसनको यस क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ भनेर सोधेको खण्डमा क्वाड्रेटिक इक्वेसनहरू कस्तो हुँदो रहेछ तपाईँले देखिहाल्नु भयो, ठिकै छैन ल? ठिकै छैन, अब अलिकति अगाडि बढौँ। यो र यो कम्बिनेसन अलिकति तपाईँलाई कन्फ्युज हुँदैछ होला, फर्स्ट टाइम इन दिस लेसन, म तपाईँलाई अलिकति बुझाउँदैछु, राम्रोसँग ध्यान दिनुहोस् यसो ल। जस्तै यहाँनिर तपाईँले यो x² अगाडि ए देख्नुहुँदैछ, एक्सको अगाडि बी देख्नुहुँदैछ, सीको अगाडि एबिसी, सीको ठाउँमा एक्स देखिँदैन, तर यहाँ के देख्नुहुँदैछ, यहाँ स्क्वायर देख्नुहुँदैछ, यहाँ देखिँदैन तर यहाँ 1 छ, तर यो 1
लेख्दैन, कहिले लेख्दैन पनि, देखिँदैन पनि। त्यसले यहाँनिर चाहिँ एक्स रेस्ट टु द पावर जिरो हुन्छ, यो वान हुन्छ, अनि एक्स रेस्ट टु द पावर जिरो त्यहाँ किन नलेखेको भन्दाखेरि त्यसको भ्यालु वान हुन्छ, अनि एक्स सीसँग वान हुन्छ, वान आएपछि त्यो लेखिँदैन, त्यसले गर्दा यस्तो भएर बस्छ, यो वान हुँदैन, यसरी गर्छ। बुझ्नु भएन भनेपछि यो लाइनमा पनि हामीले यो पनि त्यस्तै छ, कसरी पढ्छ यसलाई हामीले रिडिङ गर्न म सिकाउँदैछु है। एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल टु जिरो, यसरी पढ्नु पऱ्यो यो क्वाड्रेटिक इक्वेसन, बुझ्नु भएन। त त्यस्तै प्रकारले यसलाई पनि त्यसरी नै पढ्न पऱ्यो, हेर्नुहोस् है, एएक्स स्क्वायर माइनस सेभेन एक्स गर्दाखेरि चाहिँ बिएक्स प्लस सी इक्वल टु जिरो भनेर पढ्न पऱ्यो। गर्दाखेरि कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन होस्, ए हुन्छ त्यसको बी हुन्छ र सी चाहिँ हुन्छै हुन्छ हो। एमा कति छ त भनेर यो क्वाड्रेटिक इक्वेसनको विषयमा सोध्यो भने तपाईँले भन्नु पऱ्यो एमा छ टु, बीमा कति छ त भन्दाखेरि चाहिँ माइनस सेभेन, सीमा कति छ थ्री। यस्तो प्रकारले हामीले लेख्न पनि सक्नु पऱ्यो, यो पनि इम्पोर्टेन्ट छ। अनि यो ए यो बी हो भने यो सी थर्ड टर्म चाहिँ सी भनेर हुन्छ। त अर्को कुरा पनि म तपाईँलाई भनिराख्न चाहन्छु, कोही बेला तपाईँको अगाडि जुन चाहिँ प्रकारको क्वेसनहरू आउँछ, प्रब्लम आउँछ, यसलाई चाहिँ यस्तो प्रकारले पनि लेखेर दिन सक्छ। म यो मेटाउँदैछु ल, मेटाउँदैछु है त, यहाँसम्म तपाईँले बुझिहाल्नु भयो र यो म मेटाउँदैछु तपाईँको अगाडि, माइनस सेभेन एक्स प्लस थ्री प्लस टु एक्स स्क्वायरको टु जिरो। अब यो छ, तपाईँले यसलाई के भन्नुहुन्छ, यो त क्वाड्रेटिक इक्वेसन होइन होला भन्नुहुन्छ, होला क्वाड्रेटिक इक्वेसन हो कि होइन यो भन्दाखेरि चाहिँ यसलाई भन्नु पऱ्यो यो क्वाड्रेटिक इक्वेसन हो। किन भन्दाखेरि चाहिँ ओभरअलमा एक्स स्क्वायर छ, यसमा एउटा एक्स सिङ्गल एक्स हुन्छ, अर्को एक्स रेस्ट टु द पावर जिरो भएको टर्म्स यहाँ छ, तर यसलाई अलिकति अगाडि पछाडि गरेर विदाउट अर्डरमा लेखेको। यस्तो खालको क्वाड्रेटिक आयो भने चाहिँ तपाईँले लेख्नु पऱ्यो यो एक्स स्क्वायर भएको चाहिँ फर्स्टमा लेख्नु पऱ्यो यसरी, किन यसको रियल डिजाइन चाहिँ यहाँ छ, यो डिजाइनमा लेख्नु पऱ्यो। गर्दाखेरि टु एक्स स्क्वायर, त्यहाँदेखि सिङ्गल एक्स माइनस सेभेन एक्स प्लस थ्री कस टु जिरो। यस्तो प्रकारले हामी डिस विदाउट अर्डरलाई चाहिँ अर्डरमा ल्याएर हामीले यसरी लेख्नु सक्छ, बुझ्नु भयो मेरो कुरा ल। यो अब मैले तपाईँलाई लेखेर देखाइहालेँ यो होइन। अब अर्को कुरा, यो क्वाड्रेटिक इक्वेसन केमा काम लाग्छ र यो कसरी पढ्नु भन्ने विषय लिएर तपाईँको माइन्डलाई अलिकति है मेन्टल्ली सधैँ राखेको हुनसक्छ, म तपाईँलाई अलिकति बताउँदैछु। अब यसको एन्सर कस्तो आउँछ, कसरी आउँछ, त्यसको विषयमा म बताउँदैछु, तर मैले एन्सर लेख्दिनँ, तर यस्तो प्रकारले आउँछ एन्सर भनेर चाहिँ म तपाईँलाई अलिकति देखाउन चाहन्छु। एउटा क्वाड्रेटिक इक्वेसन हो, यसको जम्मा जहिले पनि दुईवटा एन्सर आउँछ, दुईवटा यसको रुट आउँछ भनेको मतलब दुईवटा एन्सर आउँछ, यसरी आउँछ। यसलाई सल्भ गर्दै सल्भ गरिसकेपछि यसलाई सल्भ गरिन्छ, सल्भ गरेपछि एन्सर आउँछ, यस्तो प्रकारले आउँछ। एक्स इक्वल्स टू, सपोजिङ यो मैले फल्स नम्बर लेखेको छु, यो करेक्ट एन्सर होइन, टु अथवा एक्स इक्वल्स टू माइनस फाइभ, यस्तो प्रकारले एन्सर आउन सक्छ। कम्बर तपाईँले यो नसोच्नु कि यो चाहिँ सल्भ नगरिकन एकैचोटि एन्सर लेख्दाखेरि हुँदो रहेछ, यो कसरी लेख्यो होला भनेर तपाईँले सोच्नु हुँदैछ होला, त विदाउट क्यालकुलेसन मैले यसको चाहिँ एन्सर कसरी आउँछ भनेर मैले बुझाउनु खोजेको मात्रै। यसको अलिकति एउटा मेथड लाग्छ, त्यो मेथड चलाएपछि त्यो मेथडलाई युज गरेपछि चाहिँ एन्सर लास्टमा यसरी आउँछ। त्यसले गर्दाखेरि यो आज फर्स्ट भिडियो, योभन्दा अझै अर्को फर्स्ट पनि हुनसक्छ, त तपाईँलाई इन्ट्रोडक्सन टु क्वाड्रेटिक इक्वेसन भेरी इम्पोर्टेन्ट, आज तपाईँले अलिकति
केही नबुझेको जस्तो तपाईँलाई फिल भइरहेको छ भनेदेखि यसको पछाडि नेक्स्ट भिडियो पनि आउनेछ। नेक्स्ट भिडियोमा कसरी एन्सर निकाल्नु त्यो कुराहरू पनि तपाईँको अगाडि राख्दै जानेछु र आजलाई चाहिँ हामी चाहिँ अलिकति म्याथडको बारेमा कुरा गरेर आजको भिडियो लेसन समाप्त गर्दैछु। हेर्नुहोस् है त, यो करेन्ट इक्वेसन भयो, एन्सर आउँछ यसरी, अनि म्याथडको बारेमा कुरा गरौँ ल। म्याथड म लेखेको छु, यो जेनरल फर्म अफ क्वाड्रेटिक इक्वेसन म्याथडहरू म लेख्दै छु। नम्बर वानमा फ्याक्टराइजेसन म्याथड, यो जुन चाहिँ इक्वेसन हुन्छ क्वाड्रेटिक इक्वेसन, क्वाड्रेटिक इक्वेसनलाई फ्याक्टराइज गरेपछि पनि अघि मैले देखाएको जस्तो एन्सर आउँछ, जस्तै एक्स इक्वल्स टू समथिङ माइनस वान आउला होइन, एक्स इक्वल्स टू 10 आउला, दुईवटा एन्सर चाहिँ एउटा क्वाड्रेटिक इक्वेसनमा आउँछै आउँछ हो। अब यस्तो धेरैवटा कुरा सिक्दै जानुहुनेछ, अन्त भिडियो बाई भिडियो पोइन्ट बाई पोइन्ट तपाईँले क्याच गर्दै जानुहोस्। नम्बर टूमा कम्प्लिटिङ द स्क्वायर मेथोड, कम्प्लिटिङ द स्क्वायर मेथोड अर्को छ युजिङ क्वाड्रेटिक फर्मुला। यो तिनैवटा जुन चाहिँ मेथड छ, फ्याक्टराइजेसन मेथड भयो, कम्प्लिटिङ द स्क्वायर मेथड भयो, युजिङ क्वाड्रेटिक फर्मुला मेथड भयो, तिनैवटा मेथडले एन्सर एउटै आउँछ। जुनै मेथड चलाए पनि एन्सर एउटै आउँछ, र तपाईँलाई कुन चाहिँ मेथड सजिलो लाग्छ म त्यो जान्दिनँ, तपाईँले सिक्दै जाँदाखेरि तपाईँ आफूलाई याद भइहाल्छ हो। त तपाईँलाई एउटा प्रश्न आउँदैछ होला, एउटा क्वेसन यदि ध्यानसँग सुन्दै हुनुहुन्छ भने हो, क्वाड्रेटिक फर्मुला, क्वाड्रेटिक फर्मुला चाहिँ कस्तो हुन्छ भनेर सोद्धाखेरि क्वाड्रेटिक फर्मुला त यही हो भनेर सोच्नु हुँदैछ होला, यो होइन, यो चाहिँ हो क्वाड्रेटिक इक्वेसन। हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस् है तपाईँ, यो चाहिँ क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक फर्मुला चाहिँ म लेखिदिँदैछु हो। यसमा चाहिँ तपाईँको क्वाड्रेटिक फर्मुला म लेख्नु पर्दाखेरि चाहिँ मेरो नमेटाइकन म यहाँ लेखिदिँदैछु, यो लेख्नु मात्रै होइन तपाईँले याद गर्नुहोस्, यो जबसम्म तपाईँले यो याद गर्दैन नि तपाईँले एन्सरै म्याथबाटै चलाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ म लेखिदिँदैछु एक्स इक्वल्स टू माइनस बी प्लस माइनस, यो चाहिँ पहिला चाहिँ रटेर हुन्छ कसरी हुन्छ तपाईँले याद गर्नुहोस्, त्यसको बादमा बुझ्दै जानुहोस्। यो चाहिँ तपाईँले याद गर्नुपर्ने मैले लेखेको छु, आजलाई यतिमै राख्नु हो, आजलाई यतिमै राख्नु, आउने भिडियोमा चाहिँ तपाईँको अगाडि फ्याक्टराइजेसन मेथडबाट कुनै पनि प्रकारको क्वाड्रेटिक इक्वेसन होस् म तपाईँलाई यो एन्सर निकाल्न म सिकाउनेछु। हेर्दै गर्नु होला यसो ट्युटोरियल हुन्छ, आजलाई यतिमै राख्नु।